राम्रो सोधेर उसलाई शिक्षा दिन सक्यो भने आफै बताउँदै जाने के हुन सक्यो मैले आज ट्विट पार गरिदिएँ पागल भयो या यो भन्यो अलिकति बुवा आमामा एजुकेसनको कमी थियो शिक्षाको कमी थियो त्यही कारणले गर्दा स्कुलमा थोरै पढ्यो अहिले 16 वर्ष त्यस्तो चिन्ता लागेको थियो अब हामीले त्यो कुराहरू सबै पार्न सक्यो जस्तै उहाँ झरी पानी आसिना सारा कुराहरू उहाँले काटिसक्यो यदि हुने भए जुन बर्सातको पानीमै उहाँलाई त्यस्तो चिसोमा बस्दाखेरि विभिन्न ब्याक्टेरिया इन्फेक्सनहरू हुनुपर्ने तर हुन हामीले त्यो अवस्थाहरू देख्यौँ जे हुन्छ हाम्रो हामीलाई विश्वास छ उहाँलाई केही पनि हुँदैन आफैले रुजाएको ठाउँ कसैले बनाएर यहाँ ल्याएर राखेको उहाँलाई होइन आफै पाउनु भनेको हामी सबै नै एउटा ठुलो नै हामीले पाएको छौँ कि हामी यही सोध्छौँ हामी केही दुःख छैन उहाँको लागि उहाँको तपस्या उहाँले रोज्नु भएको बाटो छिटोभन्दा छिटो नै सफल होस् भन्ने हामी कामना गर्दछौँ देवले कुटोबाट चाहिँ पुरै शरीर यसरी परिक्रमा गर्छ सिधै गएर यसमा शिरमा माथि ऊ हुन्छ अनि त्यसमा 28 गतेको जुन दिनमा चाहिँ उहाँको लामो कपाल छ नि आफै गएर यसरी जुल्ठो भयो यसरी अनि यस्तो साइडमा चाहिँ लाइट निस्क्यो र यताबाट पनि निस्क्यो पछाडिबाट पनि निस्क्यो कुन जसमा त्यस 28 गतेको दिन कुन रङको बत्ती बत्ती एकदम फिक्क सेतो आकार कुनै सूर्यको कलरभन्दा पनि डिफ्रेन्स अनि तपाईँको जुन हेडमा चाहिँ ओमकारको चिन्ह देख्यो घाँटीमा स्वास्तिक छातीमा कमल फुल यसमा सूर्याकार लास्ट गद्य नेप चकुआकार अनि अन्त्य कुनैले हालिदिएको देखिन्छ कुनैले त्यहीँ गएर क्यामेरा लगाएर हेर्न पनि हालिदिएको देखिन्छ सासको गति आमा जस्तै छ 16 देखि 22 पर्ने शरीर चाहिँ जे होस् पहिला घटेको छ श्वास प्रश्वास गतिमा र बाहिरियो उहाँको एक्सप्रेसन्स उहाँहरू चाहिँ इन्भेस्टिगेटिभ एकदम ठिक छ 6 महिना अनि तपाईँको बिजनमा उहाँलाई मन पर्छ मान्छे दर्शनको लागि आउँछ कि दर्शनको लागि त आउन दिनुहोस् उहाँले पहिले नै भनिसकेको आउन दिनुहोस् तर शान्त भएर मलाई फुल बत्ती पैसा कसैले चढाउनु पर्दैछ शान्त भएर आएर जानुहोस् के मतलब छ किसानी मान्छे काम गरेर राम्रै भयो